বলে আবার नमस्कार, मेरो नाम चाहिँ निनाम रायो। म पढ्ने स्कुलको नाम चाहिँ सृजना जागृति हो। अनि म चाहिँ अहिले सुभद्रा मदन फाउन्डेसनमा पढ्छु। मेरो नाम चाहिँ टेकबहादुर कार्की हो। म अहिले सृजना जागृतिमा साइन्स टिच भोलिन्टियर टिचरको रूपमा छु। अघि भर्खर तपाईँहरूले देख्नुभएको दृश्य त्यो चाहिँ हामीले एउटा ड्रामा गरेको थियौँ। त्यो चाहिँ सूर्यग्रहणमा चाहिँ केही पनि खानु हुँदैन, सूर्यग्रहण लागेको बेलामा भन्ने बारेमा थियो। तथापि अहिले ग्रहण चाहिँ देख्न सकिनँ, तर पनि ग्रहण चाहिँ छ, त्यही कुरालाई हामीले केही हुँदैन भनेर त्यो सुपरस्टिसनलाई, त्यो अन्धविश्वासलाई चाहिँ आज हामीले खाएर नै डेमो गरेर डेमोन्स्ट्रेट गरिरहेको छौँ। अब यो सुन्तला निनम खाउँदै मजाले खाएको हुन्छ सूर्यग्रहणमा। हामी चाहिँ खाँदैछौँ, हामी दुवैजना एकदमै यो मेरो सात कक्षामा पढ्ने विद्यार्थी हो, साइन्स एकदम इन्थुजियास्टिक भएको हुनाले मैले उसँग आज केही कुराहरू गर्दैछौँ। म पनि ग्राउन्डको बारेमा छ, पेज नम्बर 250 हामी यहाँ दिन सक्छौँ। अनि त्यही भएर साथकै विद्यार्थी निनम राईलाई, जो साइन्स लभर पनि हो, उसलाई हामी एकदम युट्युबको बारेमा पनि ग्राउन्डको बारेमा धेरै भिडियोहरू हेरिरहेको हुन्छ। ग्राउन्ड के हो भनेर डेमो गरेर बुझाइदिन्छ। यो तिनवटा फललाई चाहिँ हामी ग्रह अनि चन्द्रमा अनि यो चाहिँ सूर्य मान्यौँ भने, यो सूर्य भनेको चाहिँ लाइटको सोर्स, अनि यो चाहिँ ग्रह अनि यो मुन भएपछि चाहिँ यो जब यो पृथ्वीलाई यो यसलाई चक्कर मुनले चक्कर पार्दै गरेको हुन्छ, अनि जब यो सूर्यको अगाडि यो मुन आउँछ त्यति बेला चाहिँ यो चन्द्रमाको छायाले चाहिँ पृथ्वीलाई ढाकेपछि चाहिँ त्यसलाई चाहिँ सूर्य ग्रहण भनिन्छ। ओके, भेरी भेरी नाइस। त्यसपछि चाहिँ अब तिम्रो केही सोध्नु छ मलाई? यो दिन यो बेला चाहिँ तुला राशिले हेर्न सूर्यलाई हेर्नुहुन्न भन्छ, तर यो कतिको सत्य हो सर? भेरी नाइस क्वेसन। यो चाहिँ खासमा राशिको बारेमा चाहिँ अब यो 10 क्लासको बुकमा पनि छ। यो तारामण्डल हो, राशि भनेको केही पनि होइन, मान्छेहरूले आकाशमा देखिने ताराहरूको एउटा ग्रुपलाई नै विभिन्न राशिमण्डल भनेर भनिरहेको छ। त्यसको 88 मध्ये 12 चाहिँ राशि मान्छ, त्यसकै आधारमा मान्छेको फेटहरू यस्तो हुन्छ उस्तो हुन्छ भनेर एक किसिमको प्रोपागान्डा नै भएको हो, त्यो फैलाइरहेको छ। जस अन्तर्गत ज्योतिषहरूले चाहिँ लिब्रा यो तुला राशि भएकोले आजको सूर्यग्रहण हेर्नुहुन्न भन्छ, तर वास्तवमा भन्यो भने त्यस्तो केही पनि होइन, सबै मान्छेहरूले हेर्दाखेरि हुन्छ। राशिफलको बारेमा चाहिँ अझ यो के हो यो के होइन भनेर हाम्रो यो 10 कक्षाको अहिलेको यो पुरानो कोर्सको साइन्स बुकमा पनि छ, पेज नम्बर 273 मजासँगले यसको बारेमा लेखिएको छ, त्यसमा पनि हामी पढ्न सक्छौँ। त्यही भएर यो सबै राशिकोले हेर्दा हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ प्रेग्नेन्ट वुमेन बाहिर आउनुहुन्न भन्ने यस्ता यो सुपरस्टिसनहरू यो पनि बकवास हो, यसको पनि कुनै सत्यता छैन। यो आइन्स्टाइनको थ्योरी बिच कुनै जोडिएको कुनै घटना छ रे, मलाई बताइदिनुहोस् न। भेरी नाइस क्वेसन। यो चाहिँ 1919 मे 29 भएको यो फेमस घटना छ। यो 1915 चाहिँ जब आइन्स्टाइनले चाहिँ जेनरल थ्योरी अफ रिलेटिभिटी पब्लिस गर्नुभयो, त्यसले चाहिँ ग्राभिटीलाई हेर्ने तरिका बदलिदिएको थियो, ग्राभिटीलाई रिडिफाइन गरेको थियो। न्युटनको पालामा चाहिँ कुनै एउटा मासिक अब्जेक्टले अर्को अब्जेक्टले आफूतिर तान्ने फोर्स भनेको थियो भने, आइन्स्टाइनले आएर चाहिँ होइन यो कुनै फोर्स होइन, स्पेस टाइममा चाहिँ मासिक अब्जेक्टले स्पेस टाइमलाई चाहिँ एक हिसाबले थिच्छ र त्यसकै वरिपरि अरू अब्जेक्टहरू घुम्न बाध्य हुन्छ भन्ने कुरालाई एक हिसाबले नयाँ रिभोल्युसनरी आइडिया दिनुभएको थियो, तर त्यो कुनै ल्याबमा टेस्ट भएको छैन। र त्यही कुरालाई चाहिँ 1919 एकजना मे 29 टोटल सोलर एक्लिप्सकै दिनमा चाहिँ आर्थर एडिङटन भन्ने एकजना इङ्ग्लिस एस्ट्रोफिजिस्टले चाहिँ त्यसलाई टेस्ट गर्ने विचार गर्नुभयो र सोलर एक्लिप्सको फोटो लिनुभयो। त्यो फोटोलाई पछि चाहिँ सोलर एक्लिप्स नलागेको दिनमा चाहिँ कम्पेयर गर्दाखेरि स्टारहरूको पोजिसन सिफ्ट भएको देखियो, र त्यस घटनाले चाहिँ के प्रुफ गर्यो, इभन लाइटलाई समेत बेन्ड गर्न सक्दो रहेछ ठुलो मासिभ अब्जेक्टले भनेपछि चाहिँ थ्योरी अफ रिलेटिभिटी चाहिँ त्यस घटनाले चाहिँ प्रुफ गरेको छ। र त्यही घटनाले चाहिँ आइन्स्टाइन रातारात एउटा सामान्य साइन्टिस्टबाट सबैले चिन्ने एउटा सेलिब्रिटी साइन्टिस्ट हुन पुगेका हुन्। धन्यवाद सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा।